यदि eSewa आइडी लगइन भएको फोन हरायो, बिग्रियो, चोरी भयो भने त्यो बेलामा के गर्ने त? धेरैजनाले युट्युबको कमेन्ट बक्स अनि साथसाथै मलाई फेसबुकमा आएर यो क्वेसन सोधिराख्नु भएको थियो। हजुरहरूले जति पनि मलाई क्वेसन गर्नुभएको थियो त्यो सम्पूर्ण क्वेसनहरू मैले eSewaको टिमलाई सोधेँ। eSewaको टिमले मलाई के रिप्लाई दियो आजको यस भिडियोमा म कुशल चेम्जोङ हजुरहरूलाई बताउन गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो eSewa आइडी लगइन भएको फोन फुट्यो वा हरायो भने त्यो बेलामा हामीले के कस्तो प्रोसेस गर्नुपर्ने हुन्छ होला भनेर eSewaको कस्टमर सपोर्टसँग मैले कुरा गरेको थिएँ। उहाँहरूले मलाई के भन्नुभयो भने तपाईँ पढ्न सक्नुहुन्छ। उहाँहरूले के भन्नुभएको छ भने यदि तपाईँले अरूको फोनदेखि यानि कि अरू मोबाइलदेखि तपाईँले आफ्नो eSewa आइडी लगइन गर्न सकिराख्नु भएको छैन भने सुरुमा के गर्नुहोस् भने सुरुमा हामीसँग कुरा गरेर तपाईँले आफ्नो eSewa आइडीलाई ब्लक गर्न सक्नुहुन्छ भनेर भनिरहेको छ। अनि त्यस पछाडि यदि तपाईँसँग जुन eSewa आइडी लगइन भएको सिम यदि त्यो सिम पनि छैन भने तपाईँले नयाँ सिम निकाल्न सक्नुहुन्छ त्यही नम्बरको भनेर भनिराख्नु भएको छ। इनकेस तपाईँले त्यही नम्बरको नयाँ सिम लिन पाउनु भएन सक्नु भएन भने हजुरले जुन नयाँ सिम लिनुहुन्छ त्यो नयाँ सिममा तपाईँले आफ्नो आइडी लगइन गर्न सक्नुहुन्छ भनेर भनिरहेको छ। त्यो के कसरी तपाईँले eSewaको कस्टमर सपोर्टसँग कुरा गरेर त्यहाँनिर गर्न सक्नुहुन्छ। आइडी केही समय ब्लक गर्दा हाम्रो eSewa भएको पैसा हराउँछ कि हराउँदैन भनेर पनि धेरैजनाले क्वेसन गरिराख्नु भएको थियो। मैले यही कुरा eSewaको कस्टमर सपोर्टलाई सोधेको थिएँ। उहाँहरूले के भन्नुभएको छ तपाईँ पढ्न सक्नुहुन्छ। हजुर केही असर हुँदैन, यानि कि हामीले हाम्रो eSewa आइडी केही समयको लागि ब्लक गर्दा हाम्रो eSewa भएको पैसामा कुनै पनि असर हुँदैन। आइडी ब्लक गर्नको लागि इमेल गर्नुपर्ने हुन्छ भनेर भनिराख्नु भएको छ। कुन इमेलमा मेल गर्ने हो त्यो म हजुरहरूलाई भिडियोको अन्तिममा बताइदिनेछु। साथसाथै के भन्नुभएको छ भने यदि तपाईँको eSewa आइडी भएको सिम तपाईँसँग छैन, सिम पनि हरायो भने त्यो बेलामा तपाईँले नयाँ सिममा तपाईँको eSewa आइडीलाई स्विच गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले एउटा एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। सुरुबाट फेरि एकचोटि जानु हो त फोन साथसाथै हाम्रो eSewa आइडी भएको सिम पनि हरायो भने त्यो बेलामा हामीले सुरुमा eSewa आइडी ब्लक गरिदिनु भनेर एउटा मेल गर्नुपर्ने हुन्छ। कुन आइडीमा मेल गर्ने म हजुरलाई भिडियोको अन्तिममा बताइदिइहाल्नेछु। मेल गरिसकेपछि हाम्रो आइडीको जुन सिम छ नि त्यही सिम हामीले नयाँ निकाल्ने प्रयास गर्नुपर्ने हुन्छ। यदि हामीले नयाँ सिम त्यही नम्बरको निकाल्न सकेन भने अर्कै नम्बरको नयाँ सिम निकाल्नु होला। अनि त्यस पछाडि जुन हाम्रो पुरानो सिम भएको eSewa आइडी छ नि त्यो पुरानो आइडीलाई हामीले नयाँ आइडीमा एक्सचेन्ज गर्नुपर्ने हुन्छ। कसरी एक्सचेन्ज गर्ने त्यसको लागि कुरा गरेर मेलमा तपाईँले एउटा एप्लिकेसन फिल गर्नुपर्ने हुन्छ। यदि एप्लिकेसन फिल गर्न आउँदैन भने हजुरले मेलमै एप्लिकेसन कसरी फिल गर्ने भनेर क्वेसन सोध्न सक्नुहुन्छ। मेलमै तपाईँलाई सबै कुरा जानकारी गराइदिनेछ। सबै प्रोसेस कम्प्लिट भइसकेपछि लास्ट तपाईँले एउटा मेल गर्नुपर्ने हुन्छ। कुन इमेल आइडी भने म हजुरलाई स्क्रिनमा देखाइदिन्छु। यो इमेल आइडीमा तपाईँले लास्ट के मेल गर्नुहोस् भने मेरो eSewa आइडी अनब्लक गरिदिनु। ब्लक गरिसकेपछि अनब्लक त गर्नु पर्दैन होइन। अनब्लक भइसकेपछि तपाईँले सहिलेसँग तपाईँको eSewa आइडीलाई एक्सेस गर्न सक्नुहुन्छ। तपाईँको eSewa आइडीमा आएको पैसा तपाईँको त्यहीँ हुनेछ जस्ताको त्यस्तै। अनि हजुरहरू सुपर थ्याङ्क्स दिन चाहनुहुन्छ भने मेरो eSewa आइडी यहाँ स्क्रिनमा देखाइदिन्छु, तपाईँ सुपर थ्याङ्क्स दिन सक्नुहुन्छ। भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। अनि साथै हजुरहरूलाई eSewa सम्बन्धी क्वेसन छ भने तपाईँले ढुक्कसँग कमेन्ट बक्समा क्वेसन सोध्न सक्नुहुन्छ।